खुट्टालाई चाहिँ पहिला उठाउने कोसिस गर्ने, यसरी यसरी है, यसरी उठाउने, पहिला उठाउने जाने, अनि त्यसपछि फेरि यसरी जाने। पहिला एउटा खुट्टा उठाउनुस् फेरि हैन, एउटा खुट्टा उठाएर दुईटै खुट्टालाई फेरि लिएर जानुस्, त्यो पनि गर्न सकिन्छ। फेरि अर्को यसरी जानुस् सिक्नको लागि। पछि पछि गएर दुईटै खुट्टा लगेर त्यसपछि आउँछ। ल बहिनी गर्नु ल, लेडिजहरूले पनि यसरी गर्न सक्छ भनेर गर्नु न। ल ल ल लेडिज, ल ल हाम्रो बहिनी नानीले, सानो नानीले ल ल अझै कोसिस गर्नुपर्छ है, कोसिस चाहिँ छोड्नु हुँदैन, कोसिस चाहिँ कति पनि छोड्नु हुँदैन। ल बाबु, ल बाबु, ल ल राम्रो भछ, राम्रो भछ। ल हाम्रो जोशीजी, जोशीजीको पनि राम्रो हुन्छ, सधैँ हेर्छु मैले जोशीजीको, पुरानो हुनुहुन्छ उहाँ साधक। ल बाबु बाबु किन बसिराखेको, ल ल अझै गर्नु, शेर शेर। ल अब हाम्रो उसले देखाइदिनुहुन्छ। आहा गयो गयो गयो, ब्यालेन्स हो। नवराजी फेरि यसरी गर्नु होला है, म यति त मेरो हुँदैन। ल ल अब हामी यसमा जाँदैछौँ, हजुरहरूलाई पनि कण्ठ भइसक्यो होला। अब हामी जान्छौँ सर्प दण्डमा। हाम्रो पोजिसन यही, फेरि दण्ड लगाउनुस्। ल यसरी जानुस्, ल फेरि नवराजीको धेरै राम्रो हुन्छ यसमा। ल ल ल बाबु, ल बाबु, ल थाकिसक्यो रहेछ बाबु त। ल राम्रो छ, धेरै राम्रो, सबैजनाले कोसिस गर्नु भएको छ, सबैजनाले। हाम्रो भोलि लास्ट दिन हो। ल अब हामी केमा जान्छौँ, ल एकचोटि गर्नु त जोशीजी। ल हामी जान्छौँ मिश्र दण्डमा। सबैले गर्न मिल्छ, बुढाबुढीले पनि गर्न मिल्ने मिश्र दण्ड। हाम्रो 79 प्याकेजमा हामीले चाहिँ लास्टमा गर्ने गर्छौँ हामी सधैँ। ल मिश्र दण्ड, दण्ड लगाउनुस्, जानुस् तल, आउनुस्, फेरि जानुस्, जानुस्। ल मिश्र दण्ड। ल हाम्रो 12 दण्ड कम्प्लिट भयो। ल पसिना निकाल्नुहोस् है, पसिना त आएको पनि छैन हो क्या हो। टाइम भयो। ल गीता गीता, ल ल भाइ बाहिर बहिनी, ल भाइ र बहिनी दुवैजनाले ल फट फट। ल कति राम्रो, कति राम्रो, कति राम्रो। ल ल कति राम्रो गर्नुभयो। ल अब हामी सबैजना उठौँ, यो पोजिसनमा बसौँ र अब हामी बैठकको लागि टाइम छ आधा। ल बैठकको लागि ल हाम्रो स्पोटलाइटमा दण्डहरूको नाम छ, त्यसलाई सर पनि हेर्नुस्, ल लेख्नुस् पनि है। लेख्नुस् साधारण दण्ड, राम मूर्ति दण्ड, 3 नम्बरमा बक्सी विकास दण्ड,
4 नम्बरमा हनुमान दण्ड, 5 नम्बरमा वृश्चिक दण्ड क, अनि 6 नम्बरमा वृश्चिक दण्ड ख, दण्ड नम्बर 7 मा पार्श्व दण्ड, 8 नम्बरको दण्डमा चक्रदण्ड, 9 नम्बरमा प्लट दण्ड, 10 नम्बरमा शेर दण्ड र 11 नम्बरमा सर्पदण्ड र अन्तिममा 12 नम्बरमा मिश्र दण्ड। परीक्षामा आउँछ है, परीक्षामा जसले दण्ड र बैठक जान्यो त्यसले 100 भन्दा माथि पाउँछ है नम्बर। ल ल हामी बैठकको लागि तयार हौँ। ल उभियौँ सबैजना। सबैलाई थकाइ लागेछ भने एकछिन ससहरू मुख बन्द गर्नुहोस्, नाकबाट सस फाल्नुहोस्, छातीलाई यसरी राखेर सिधा। हामी त ऊ हौ नि, युवा युवा युवामा त जोस हुन्छ, जोस। ल अब हामी कम्मरमा हात, साधारण दण्ड, साधारण दण्ड। कोही त बसिराख्नु भएको छ है, बस्ने होइन है, उठ्ने उठ्ने उठेर गर्ने। ल बाबु, ल बाबु। ल साधारण पूर्ण बैठक, साधारण पूर्ण बैठक, साधारण पूर्ण बैठक। बसेर उठ्ने, बस्ने अनि उठ्ने है। ल ल ल उठ्ने उठ्ने किन धौ भयो, क्या हो? ल जुरुक्क, युवाहरू त जुरुक्क नि। हामी त बुढाबुढीले सिकाइराखेको छौँ उसलाई, युवाहरूलाई। ल अब राममूर्ति श्वास लिँदै जाने, श्वास एकछिन रोकेर तल आएर अड्किने है। हामी 5 सेकेन्ड कति रोकिने, सिधा श्वास लिँदै बिस्तारै तल तल कुर्कुच्चा टेक्ने, टेक्ने अगाडि पन्जाले टेक्ने। ल बिस्तारै उड्दै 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 गएर हेल्याउने हात, फेरि बिस्तारै जाने तल। ल अजिता दिदी, अजिता दिदी। ल उठो। ल फेरि एकचोटि अरू, बिस्तारै। ल उठौँ बिस्तारै। ल अब हामी पहलमानी क, पहलमानी कमा अब जहाँ बसेछौँ नि अगाडि गएर ग्रुपको गएर उफ्रिने है, पन्जाले टेक्ने, पन्जाले। ल जाने अगाडि यस्तै। भएन भएन नानी, भएन। ल फेरि अगाडि अगाडि जाने, अगाडि बस, यसरी बसिराख्ने एकछिन, अनि पछि आउने यसरी, फेरि जाने अनि जाने पछाडि, फेरि अगाडि गएर पन्जाले टेक्ने है। मैले बिस्तारै सिकाइराखेको छु, हजुरहरू सिकिराख्नुहोस्। ल फेरि एकचोटि गरौँ। ल ल अब हामी पहलमानी ख। अब एकै ठाउँबाट ग्रुप ग्रुप उठेर 1 2 3 4 मा उफ्रिने है, उफ्रिने माथि आउने, तल बसेर 1 2 3 गर्ने अनि माथि आउँदा उफ्रिने, उठेर लास्टमा 4 मा आउने। ल ल 1 2 3 4, फेरि 1 2 3 4 उभिने, फेरि 1 3 4। ल गर्नुहोस् गर्नुहोस्। ल ल मैले हेरिराखेको छु, ल गर्नु है, गर्नु। ल ल बाबु, ल नानी अगाडि नजानु, एकै ठाउँमा उभिनु, एकै ठाउँमा, अगाडि नगएर। ल ल जोशीजी। ल ल बाबुले राम्रो गरेछ।
यसले चाहिँ आफ्नो खुट्टाहरू एकदम मजबुत हुन्छ है। खुट्टा एकदम खुट्टा कम्मरदेखि तलको भाग त एकदम मजबुत, धेरै मजबुत हुन्छ यसले। ल ल ल नानी एकै ठाउँ उठेर एकै ठाउँ। ल ल भाइले पनि राम्रो गर्नुभयो, पसलमा हुँदो रहेछ। ल अब हामी हनुमान कको ए क ख ग छ। अब हामी क गर्छौँ, जानुस् यसरी फ्याट। युवाहरू नर्याङ्ग होइन, यस्तो गर्ने होइन, यसरी होइन। हामी यो पोजिसनमा छौँ भने फ्याट जाने, अगाडि आइहाल्ने यसरी। फ्याट। युवाहरू त जोस जागर हुनुपर्छ, एकदम पसिना निक्लिएको हुनुपर्छ। एक मैले स्पटलाइट गरेर हेर्छु पसिना कति गएको छ भनेर। अब जानुस् दाहिनेतिर, पुरै जानुस्, यसमा जानै पर्छ, पुरै बस्नुस्। बल्ल त मजबुत हुन्छ हाम्रो खुट्टाहरू। ल फेरि आउनुहोस्, पोस्चर अगाडि एकदम राम्रो हुनुपर्छ है, देखिने अगाडि पोस्चर, खुट्टा सिधा, ढाड सिधा, हात पनि सिधा, पोस्चर एकदम राम्रो हुनुपर्छ यसको लागि एक्सर्साइज गर्नेहरूको। ल ल नानी ल ल, हात सिधै, ल ल ल, कति राम्रो। ल ल ल, हनुमान ख। अब यही पोजिसन, यही कम्मरमा हात। ल पोजिसन यहीमा हुन्छ है। अनि त्यसपछि यता फर्किनु दाहिनेतिर, कम्मरमा हात, अनि जानुहोस् यसरी पुरै तल, अगाडि हेर्नुहोस्, दायाँ बायाँ कुनै ठाउँमा छैन, अगाडि ट्याक्क। फेरि देब्रेतर्फ, ल फेरि बाबु तिमी जाऊ है माथि। ल फेरि आहा के हो, फेरि ल आँखा कति राम्रो। फेरि फेरि ल। अब हनुमान ख ग, अब ख भ्याइयो, अब ग। अब यसरी हनुमानले कसरी सुमेरु पर्वत उठाएर ल्याएका थिए त्यसरी नै अब यसलाई सम्झिनुहोस् पहाड। ल दुवैजना हात यसरी काँधमा राख्नुहोस्, यसरी मेरो मेरो काँधमा धेरै जिम्मेवारी छ भने महसुस गर्नुहोस् है। ल जानुहोस् तल पुरै, हनुमानजी की। म उठ्ने बेला जय भन्नुहोस् हजुरहरूले, हजुरहरूलाई एनर्जी आउँछ। ल जय भनेर उठ्नुहोस्, फेरि हनुमानजी की। बसौँ बसौँ है त। ल जय, ल हनुमानजी की जय। ल फेरि हनुमानजी की। ल जय। ल ल गर्नुहोस् बहिनी, अगाडि ट्याक्क पोस्चर अगाडि हुनुपर्छ। ल नानी आहा कति राम्रो। ल हनुमान गसम्म 12 दण्ड 8 बैठक हामी युवाहरूले गरेर भ्यायौँ। अब हामी समयलाई पनि ख्याल राख्नुपर्ने हुन्छ। हाम्रो कति मिनट बाँकी छ, 15 मिनट जति बाँकी छ। अनि त्यसमा केही हामीहरू एकछिन बसेर
एकछिन देखाइदिनुहोस् त्यो बैठकको नाम। ल बैठकको नाम 1 नम्बरमा साधारण अर्ध बैठक, 2 नम्बरमा साधारण पूर्ण बैठक, 3 नम्बरमा राम मूर्ति बैठक, 4 नम्बरमा पहलवान बैठक क, 5 नम्बरमा पहलवान बैठक ख, 6 नम्बरमा हनुमान बैठक क, 7 नम्बरमा हनुमान बैठक ख र हनुमान बैठक ग 8 नम्बरमा है। र तपाईहरुले सबैजनाले टिप्नु होला, लेख्नु होला अनि नलेखी पनि आफ्नो दिमागमा लेख्नु होला है। सबैजनाले आफ्नो दिमागमा लेख्नु होला, कपीमा नलेखी पनि आफ्नो दिमागमा लेख्नु होला। हामी युवाहरूले सिकाउन जाँदाखेरि चाहिँ आफ्नो कण्ठ गरेर जानुहोस्। आफूलाई डाउट लाग्छ भने एउटा डायरी बनाउनुहोस्, डायरी लिएर आफ्नो साथमा जानुहोस् है। ल अब हामी एकछिन भस्त्रिका यसरी बसौँ, 5 मिनेट हामी भस्त्रिका गर्छौँ। ल सबैजना बस्नुहोस्, ज्ञान मुद्रामा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्। आफूलाई कुन आसनमा सहज लाग्छ त्यही आसनमा बस्नुहोस्। सुख आसन, सिद्ध आसन, अर्ध पद्मासन, पद्मासनमा जिउमा आफूलाई सजिलो लाग्छ त्यही आसनमा बस्नुहोस् र ज्ञान मुद्रामा बस्नुहोस्। आँखा बन्द गर्नुहोस्, लामो लामो गहिरो गहिरो श्वास लिनुहोस्, फाल्नुहोस्। एकछिन हामीलाई रिलिफ भइहाल्छ। थकाइ लागेको भए पनि हामीलाई श्वास फुलिएको छ भने पनि हामीलाई यस भस्त्रिका प्राणायामले चाहिँ एकदम धेरै मद्दत पुर्याएको हुन्छ। त्यसैले भस्त्रिका प्राणायाम गर्नुहोस्। लामो गहिरो श्वास लिनुहोस्, पुरै छातीमा श्वास गर्नुहोस्। पेट भित्र गएको आवाज सुन्छ, छाती फुलिएको हुन्छ अनि फाल्नुहोस् श्वास। एकछिन रोकेर हाम्रो शरीरमा एनर्जी पनि आउँछ यसले। हामीले जोगिङ गर्यौं, त्यसपछि दण्ड बैठकहरू गर्यौं, त्यो शक्ति खेर गएको शक्ति हुन्छ नि त्यसलाई यसबाट पनि प्राप्त गर्न सकिन्छ भस्त्रिकाबाट। हामी त उही ठाउँमा बसिराखेका छौं नि, अहिले गरेको छैन, चलेको छैनौं, केही पनि गरेको छैन, यथास्थानमा बसिराखेका छौं। सबैलाई हेरिराखेका छौं है हामीले। भस्त्रिका गर्नुहोस्, आँखा बन्द गरेर एकछिन मौन बसेर। अहिले म कमेन्टहरु पनि पढ्छु के छ च्याट बक्समा गएर। भाइ त चलेको चलै गरिराखेछ त। ल एकाग्र, मौन, आँखा बन्द।
ल अब यस भस्त्रिका कर्णायनबाट बाहिर आउनुहोस् र अब हामी भ्रामरी गर्छौं त्यसपछि 3 पटक ओमकार गर्छौं त्यसपछि हामी शान्ति पाठ गर्छौं है ल टाइम पनि अब अलि थोरै थोरै बाँकी छ ल भ्रामरी गरौँ 3वटा औंलाले आँखा मैले भ्रामरी किन बनाए भनेपछि विद्यार्थीहरूलाई आफ्नो कन्सन्ट्रेसन पावर बढ्छ भनेर आफ्नो दिमागको लागि त्यसकारणले मैले यो भ्रामरी गराएको हो समय पनि थोरै बचेको हुनाले 3वटा औंलाले आँखाको ढकनीलाई राख्नुस् ट्याप्पलाई अनि 4 औंला निधारमा बुढे औंलाले कान बन्द गरेर 3 पटक घमराको जस्तो आवाज निकाल्नुस् है हनीबीले गर्छ नि गरेर निकाल्ने त्यस्तो खालको निकाल्नुस् ल सुरु गर्नुस् दुवै हात तल 3 पटक ओमकार ओ